नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज को कार्यक्रम मध्यान्तरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ समीरजी। कार्यक्रम मध्यान्तरमा हामीले समय सान्दर्भिक विषय प्रसंगमा कुराकानी छलफल बहस र चर्चा गर्दै आइरहेका छौँ, समीक्षा गर्दै आइरहेका छौँ र आजको कार्यक्रम मध्यान्तरमा हामीले उठाउन लागिरहेको विषय प्रसंग रहेको छ। यति बेला अहिले पनि मुलुकमा वर्षको 11 खर्बभन्दा बढी व्यापार घाटा रहेको छ र समग्रमा मुलुकको बजेट वार्षिक बजेट 15 खर्ब छ। एकातिर यो खालको अवस्था छ भने अर्कोतर्फ 76-77 को बजेटलाई लिएर गएको जेठ 15 गते जसरी बजेट आयो, अहिले संसदमा छलफल भइरहेको छ र छलफल पश्चात अब बजेट पास हुने क्रममा पनि छ। यो हेर्दाखेरिमा अहिले सत्तारूढ दल र प्रतिपक्षी सबै दलका माननीयज्यूहरूबाट व्यापक गुनासाहरू पनि आइरहेका छन्। समाजवाद उन्मुख बजेट भनिएको छ, आर्थिक समृद्धिका कुरा गरिएको छ, मुलुकको आर्थिक विकासको कुराहरू गरिएको छ र फेरि खर्चमा समस्या छ पनि भनिराखिएको छ। वास्तवमा अहिले हामी कुन गतिमा जाँदैछौँ, अहिलेको बजेट के हो र अहिले हामी जुन गतिमा जाँदैछौँ एकदमै ढुक्कका साथ अगाडि बढ्ने स्थिति छ अथवा अहिलेकै अवस्थामा हामी अघि बढ्यौँ भने वित्तीय सङ्कट पनि निम्तन सक्छ। कार्यक्रम मध्यान्तरमा आज हामी यिनै यस्तै विषय प्रसङ्गलाई आधार मानेर आज हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। डाक्टर अधिकारी यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। डाक्टर चन्द्रमणि अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। डाक्टर अधिकारी, अहिले जसरी यो 76-77 को बजेट आयो जेठ 15 गते, अब यो बजेट त पास भएको छैन, अब यति बेला त अहिले संसदमा छलफलकै क्रममा छ, अब सत्तारूढ दलका माननीयज्यूदेखि लिएर प्रतिपक्षी दलका माननीयज्यू सबैले व्यापक गुनासाहरू गरिरहेका छन्, अब यो बजेट पास हुन पनि बाँकी नै छ, अहिले समग्रमा यहाँले डाक्टर अधिकारी कसरी हेरिरहनु भएको छ? यो चाहिँ नि बजेटको जुन आलोचनाहरू भइराखेका छ यसमा चाहिँ के हो भने हामीले संविधान जस्तो सुकै राम्रो बनाऊ, आर्थिक योजनाहरू जस्तो सुकै राम्रो बनाऊ, रणनीतिक योजनाहरू जस्ता सुकै हुन् र ती सबैको कुरा हामीले चाहिँ त्यसमा राम्रा राम्रा लक्ष्यहरू, विषयगत लक्ष्य, संख्यात्मक लक्ष्य राखेका हुन्छौँ, उद्देश्यहरू राखेका हुन्छौँ र त्यस ती सबै कुरालाई नतिजामा रूपान्तरण गर्ने अन्तिम औजार चाहिँ, उपकरण चाहिँ वार्षिक बजेट अर्थात् वार्षिक योजना नै हो। त्यस कारणले गर्दा त्यो सिलसिलामा मलाई चाहिँ अनुभूति के भइराखेको छ भने हामी ती योजनाहरू चाहिँ संविधान बनाउँदा हामीले करिब करिब 6 वर्ष खर्च्यौँ, 8 वर्ष, 6-7 वर्ष खर्च्यौँ, योजनाहरू बनाउँदाखेरि पनि हामी समय के खर्चिन्छौँ र त्यसमा राम्रा शब्दहरू राख्छौँ, राम्रा लक्ष्यहरू राख्छौँ, तर चाहिँ नि त्यसलाई रूपान्तरण गर्नको लागि चाहिने जो अन्तिम औजार हो त्यो उपकरणलाई चाहिँ बलियो सबल बनाउँदैनौँ, वैज्ञानिक बनाउँदैनौँ, त्यसलाई एउटा चाहिँ नि संरचनाभित्र लैजाँदैनौँ र त्यसलाई चाहिँ नि त्यसको त्यसभित्र समावेश हुने गरिने कार्यक्रमलाई र योजनालाई परिपक्व नबनाइ समावेश गरिदिन्छौँ अनि राजनीतिक प्रभाव भएका व्यक्तिहरू, अन्य समाजमा प्रभाव भएका व्यक्तिहरू जुन हुन्छ, सत्तामा प्रभाव भएका व्यक्तिहरू, सम्पर्क भएका व्यक्तिहरू, उहाँहरूका नाममा उहाँहरूले दिएका उहाँको प्रभावमा परिपक्व नभएका आयोजनाहरू, कार्यक्रमहरू पनि समावेश गरिदिन्छौँ जसको लागि न साधन सुनिश्चित भइसकेका हुन्छ, न स्रोत सुनिश्चित भइसकेका हुन्छ, न संरचना निर्माण भइसकेका हुन्छ। यस्ता प्रवृत्तिहरू हिजो का दिनमा पनि थिए, दशकौँदेखि हामीले देखिराखेका छौँ, अहिले पनि ती विषयमा खासै सुधार हुन नसकेको, अत्यन्त न्यून समयमा बजेट निर्माण गरेर हतार हतार बजेट प्रस्तुत गर्ने जुन प्रचलन छ त्यसले गर्दाखेरि मान्छेमा यो बजेटप्रति शङ्का उत्पन्न हुने र सन्तुलित किसिमले साधनको विनियोजन नहुने रोग चाहिँ हामी कहाँ देखिएको छ, मलाई लाग्छ यसैको प्रतिबिम्ब होला असन्तुष्टिहरू। डाक्टर अधिकारी, अब यहाँले भने जस्तै अहिले असन्तुष्टिहरू देखिएका छन्, कतिपय सत्तारूढ दलकै माननीयज्यूहरूले रातो किताब नै सभामुख मार्फत फिर्ता पनि गर्नुभएको छ र कतिले चाहिँ बजेटको पुनर्मूल्याङ्कन गर्नु पर्यो, यो तालले भएन भन्ने कुरा गरिरहनु भएको छ र यहाँले भने जस्तै अब जस्तो अहिले पनि पहुँचवाला जो छन् उहाँहरूको क्षेत्रमा कुनै क्षेत्रमा चाहिँ बढी विनियोजन भएको होला, बढी बजेटहरू छुट्याइएको
होला होइन, तर कतिपय ठाउँमा चाहिँ त्यति वास्ता पनि गरिएको छैन। समग्रमा यति बेला आर्थिक समृद्धि र मुलुकको आर्थिक विकासको हामी कुरा गरिरहेका छौँ, यो खालको स्थितिमा समग्र मुलुककै आर्थिक विकास र समृद्धि हुँदा कतिको सम्भव छ डाक्टर अधिकारी? हेर्नुहोस्, अब यो आर्थिक विकासको सम्भव नहुने भन्ने त होइन, विश्वका धेरै देशहरूले हामी जस्तै परिस्थितिहरूबाट गुज्रिँदै गएर आफूलाई पछिका दिनमा हिजोका भोगेका कुराहरूबाट पाठ सिकेर विश्वबाट पाठ सिकेर आफूलाई सच्याएका छन्। त्यस कारणले गर्दा सच्याउन नसकिने चाहिँ होइन, तर अहिलेकै खालको काम गराइको ढङ्गबाट हिँड्यौँ भने चाहिँ हामी सच्याउनलाई टाइम लाग्छ, समय लाग्ने देख्छ। धेरै समय लाग्यो भने जनतामा वितृष्णा पैदा हुन्छ, व्यवस्थाप्रति वितृष्णा पैदा हुन्छ, सरकारप्रति वितृष्णा पैदा हुन्छ। त्यस कारण जब जनताको वितृष्णा भयो भने कुनै पनि सरकार जतिसुकै वैधानिक हिसाबले जतिसुकै बलियो भएको सरकार होस् त्यो सरकारले काम गर्न सक्दैन। त्यो कुरालाई जहिले पनि सरकारले ख्याल गर्नुपर्ने हुन्छ। र अब जहाँसम्म बजेट निर्माण गर्ने कुरा छ, अहिले सङ्घीय संरचनामा हामी गएका छौँ, सङ्घीय संरचनामा जाँदाखेरि हामीले बजेट हिजोको प्रणाली पद्धतिलाई अब वैज्ञानिक बनाउँछौँ, सबै अधिकारहरू तल पुर्याउँछौँ र एकदम भोकाकै सरकारबाट जनताको दैलोकै सरकारबाट सेवा सुविधा अत्यावश्यक सेवा सुविधा त्यहाँबाट पुर्याउँछौँ। त्यो पुर्याउने विषयमा माथिल्ला सरकारहरूबाट पनि सहजीकरण गराउँछौँ र आधारभूत विषयहरू तलबाट गराउँछौँ र राष्ट्रिय स्तरका संरचनाहरू निर्माण गर्नेमा, भौतिक पूर्वाधारहरू निर्माण गर्नेमा, वृहत आयोजनाहरू निर्माण गर्ने कुरामा क्रमशः प्रदेश र केन्द्रबाट गर्छौँ भनेर संविधानले त्यो खालको संरचना दिएको छ। तर चाहिँ नि हाम्रो काम कारवाही चाहिँ फेरि हाम्रो बजेट निर्माण गर्दाखेरिका विषयहरू हेऱ्यौँ भने केन्द्रले कतिपय कामहरू तल स्थानीयले गर्ने काम पनि केन्द्रले नै गर्छु भनेर हापेको देखिन्छ। कतिपय चाहिँ नि स्थानीय तहका बजेटहरू हेऱ्यो भने, नीतिहरू हेऱ्यो भने केन्द्रले गर्ने खालका योजनाहरू पनि त्यहाँ समावेश गर्न खोजेको प्रयास गरेको देखिन्छ र प्रदेशकोमा पनि त्यो खालको रोग छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको भोलि अहिले चाहिँ बजेट निर्माण भयो, सबैले बजेट पाए भने पनि त्यो यो खालको चरित्रले गर्दा, यो खालको चाहिँ नि हाम्रो प्रवृत्तिले गर्दा बजेट खर्च हुँदैन। अहिले तपाईँले बजेटको खर्च हेर्नुभयो भने यो आज 10 गते भयो, हिजोसम्मको खर्च मैले हिजो बेलुका साँझ हेरेका थिएँ, हेर्दाखेरि के देखिएको थियो भने अहिलेसम्म जम्मा 77% मात्रै बजेट खर्च गरेछ भएछ विनियोजन भएको रकम मध्येबाट। त्यसमा पनि यो पुँजीगत खर्च त अत्यन्त न्यून, पुँजीगत खर्च आजका दिनसम्म हेऱ्यो भने 50% मात्रै भएको अवस्था छ र राजस्व 77% मात्रै भएको अवस्था छ। कुल बजेट 75% खर्च भएको छ। अब हामीसित 25 दिन बाँकी छ, के अरे 20 दिन बाँकी छ। 20 दिन मध्ये वास्तवमा आर्थिक कार्यविधिलाई, आर्थिक अनुशासनलाई कायम गर्ने हो भने, सरकारले बनाएकै नियम कानुनलाई पालना गर्ने हो भने 25 गते पछि चेक काट्न, भुक्तानी गर्न पाइँदैन भनिएको छ। त्यसो हुँदा हामीसित 15 दिन बाँकी छ। यो 15 दिनमा हामीले कति भुक्तानी गरौँला, कति खर्च गरौँला? अब खर्च गरेर धेरै खर्च देखाएर प्रगति देखाउने नाममा साधन र स्रोतको दुरुपयोग भयो भने त मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यसरी साधन र स्रोतको दुरुपयोग गर्नुभन्दा त बरु खर्च नगरिकन ढुकुटी नै रहन दियो भने भोलिका दिनमा अलि राम्रो किसिमले तयारीका साथ परिपक्व तरिकाले काम गर्नलाई श्रावण 1 गतेदेखि थाल्यौँ भने त्यसले बढी काम गर्ला, गुणस्तरीय काम होला भन्ने मलाई लागेको छ। त्यस कारण यो खालको चरित्रमा सुधार भएन, हिजोको दिन पनि उस्तै थियो, आज पनि उस्तै छ। त्यस कारणले गर्दा यो खालको चरित्रले गर्दा के भएको छ भने निजी क्षेत्र पनि हामीका निजी क्षेत्रले पनि राम्ररी जुन ढङ्गले लगानी गर्नुपर्ने थियो, प्राइभेट सेक्टरको लगानी विदेशबाट पनि आउनुपर्ने थियो, त्यो पनि आउन नसकेको अवस्था छ। व्यापार घाटा 11 खर्ब पुगिसकेको छ, जम्मा हामीले 75 अर्ब मात्रै, 77 अर्ब 78 अर्ब मात्रै निकासी गरेछौँ यो 10 महिनामा, तर हाम्रो चाहिँ नि 65 खर्ब 78 अर्ब भएछ। यो ढङ्गले चाहिँ मलाई पनि आजभोलि अलिक कता कता डर लाग्न लागेको छ। हामी जो चाहिँ नि एक खालको अर्थ सम्बन्धी भाषमा त भाषिँदै छैनौँ भनेर डर लागिराखेको छ। त्यस कारणले हामीले आमूल हाम्रो सोचाइमा, हाम्रो काम गराइमा,
अनि संरचनागत परिवर्तनको पनि आवश्यकता छ। हेर्नुहोस्, यो हामीले संविधान निर्माण गरेका छौँ, त्यो त्यसै आफै विस्तारकारी संविधान हो आर्थिक दृष्टिकोणले। त्यसमा पनि प्रशासनिक संरचना पनि हामीले विस्तारकारी बनाउँदै लगेका छौँ, अनि चालु खर्च चाहिँ हुने तर चाहिँ नि पुँजीगत खर्च, विकाससँग जोडिएको खर्च, वित्तीय फाइनेन्सिङमा गएर उत्पादन ढिलो पर्ने खर्च चाहिँ नहुने स्थितिलाई सुधार गर्न चाहिँ तिनटै तहका सरकार र खास गरी राजनीतिक नेतृत्वले विशेष पहल लिनुपर्छ जस्तो मलाई लाग्दछ। डाक्टर अधिकारी, अब यहाँले भने जस्तै अब अहिलेको स्थिति हेर्दाखेरिमा अब समग्र वार्षिक बजेटको कुरा गर्दाखेरि 15 खर्ब भनिन्छ, तर व्यापार घाटा नै 11 खर्बको त व्यापार घाटाकै अवस्था छ भन्नुभयो डाक्टर अधिकारी यहाँले, होइन? त्यस्तै गरी अब खर्चमा पनि समस्या नै देखियो, किनभने पुँजीगत खर्च त 50% मात्र, भनेपछि त आधा खर्च मरेर भएको छ अन्तिम समयमा, केही दिन मात्र बाँकी छ यहाँले भने जस्तै, होइन? अब विनियोजनै गरेका बजेटबाट पनि खर्च भएको 77% छ भन्ने कुरा गर्नुभयो, भनेपछि यो ढङ्गले यहाँले भन्नुभयो, मलाई त अझै डर लाग्न लागिरहेछ भनेर भन्नुभयो, यो ढङ्गले मुलुक अगाडि बढ्यो भने हाम्रो गन्तव्य कहाँ हो, कहाँ पुग्छौँ, यसलाई कसरी सुधार गर्न सकिन्छ त डाक्टर अधिकारी? भोलिका दिनमा हेर्नुहोस्, अब हामी कहाँ एउटा सूचकहरू, हामीले त यो पक्ष विपक्ष सत्ता पक्ष भन्दा पनि हामीले सूचकहरू हेर्छौँ। सूचकहरू हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि हाम्रा आर्थिक सूचकहरू, परिसूचकहरू ओह्रालो लाग्दै गए हो। केही कामहरू भौतिक संरचना निर्माण गर्नेमा भएका छन्, नभएका होइनन्। कतिपय हिजोको बेला सडकहरू केही बनाएका देखिन्छन्, लम्बाइ हेऱ्यो भने सडकका लम्बाइहरू बढेका छन्, केही विद्युत परियोजनाहरू बढेका छन्, विद्युत उत्पादनमा पनि केही वृद्धि भएको देखिन्छ, नभए हुँदै नभएको होइन। तर ती विषयले हाम्रो आन्तरिक उत्पादन बढाउन सके कि सकेनन्, हामी कहाँभित्र चाहिँ रोजगारी सिर्जना गर्न सके कि सकेनन्, मान्छेको हातमा थप पैसा आन्तरिक उत्पादन बढाएर आन्तरिक आय बढाएर गर्न सके कि सकेन भनेर हेर्दा त्यो चाहिँ बढ्न सकेको छैन। तपाईँलाई हेर्यो भने कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या 66% मजदुर समेत गर्यो भने 76% भनेर भनेका थियौँ, तर अब त्यो आश्रित मध्ये करिब करिब चाहिँ नि 45-50% चाहिँ वैदेशिक रोजगारमा आश्रित भइसक्यो ती मध्ये। अब त्यसले गर्दाखेरि हाम्रो आन्तरिक उत्पादन त होइन नि वैदेशिक रोजगारीबाट आएको पैसा, त त्यो पैसा त अरूको देशमा गएर उत्पादन गरिदिए बापत हामीले पाएको हो। त्यस कारण त्यसको हाम्रो जुन प्रतिफल हो, असली प्रतिफल त हामीले पाउँदैन, त्यो श्रम शक्तिको असली प्रतिफल त विदेशले पाउने हो। हामीले चाहिँ के पायौँ भने त्यसबाट ज्याला पायौँ, त्यो ज्यालाबाट फेरि विदेशमा उत्पादन भएका वस्तुहरू यहाँ किन्यौँ, फेरि त्यो पैसा बाहिरै गयो र हाम्रो चाहिँ व्यापार घाटा उच्च भयो, केही राजस्व चाहिँ बढ्यो, तर त्यो राजस्व दिगो र दीर्घकालीन हुन पनि नसक्ने अवस्था रह्यो। त्यस कारणले यी कुराहरूलाई हामीले हेरेर हाम्रा जुन भौतिक संरचनाहरू निर्माण भएका छन् हुँदैछन् त्यसले उत्पादनसँग जोड्नु पर्यो। अहिले चाहिँ तपाईँले विभिन्न खालका कार्यक्रम, कृषि प्रधानमन्त्री कृषि परियोजना भयो, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू भयो, यिनीहरूका कुराहरू आएका छन्, तर यी विषयलाई हामीले उत्पादनसँग कति जोड्यौँ? प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पैसा खर्च गर्दाखेरि अथवा जुनसुकै सरकारी राज्य कोषबाट भएको पैसा खर्च गर्दा रोजगारी दिँदा त्यो कामको बदलामा दिनुपर्छ, कामले उत्पादन दिनुपर्छ, र कामै चाहिँ छैन र उत्पादन पनि छैन, राज्य कोषबाट पैसा गइराख्यो भने हामीले कति दिनसम्म धान्न सक्छौँ भन्ने कुराको हेक्का हामीले अब राख्नुपर्ने अवस्था छ। त्यस कारणले केही दिन चाहिँ मलाई लाग्छ अझै बजेट जति खर्च गरे पनि गुणस्तरीय ढङ्गले गर्ने, ठिक ठाउँमा विनियोजन गर्दा नै उचित ठाउँमा विनियोजन गर्ने, उचित विषयमा, उचित कार्यक्रममा, उचित परियोजनामा विनियोजन गर्ने, र विनियोजन गरेको बजेट चाहे त्यो चालु बजेट होस्, चाहे पुँजीगत बजेट होस्, खर्च होस् बजेट होस्, चाहे चाहिँ वित्तीय फाइनेन्सिङमा गरेको विनियोजन होस्, विनियोजन सबभन्दा पहिला वैज्ञानिक हुनु पर्यो। त्यो मध्य एउटा एक खालको मध्यकालीन खर्च संरचनामा आधारित हुनु पर्यो, जसले गर्दा 3-4 वर्षको चाहिँ नि साधन र स्रोत सुनिश्चित भएको होस्, यहाँबाट प्राप्त गर्छौँ, यसरी खर्च गर्छौँ, यो तरिकाले खर्च गर्छौँ, यो परियोजना यो बेला सुरु हुन्छ, यो बेलामा अन्त हुन्छ, यसले यसमा यति लागत लाग्छ, यति हामीले चाँड सक्यौँ भने त्यसबाट हामीले थप आम्दानी प्राप्त गर्न सक्छौँ भन्ने खालको चाहिँ एक खालको हामीसित के खालका तयारीहरू, होमवर्कहरू हुनुपर्छ। त्यो होमवर्कहरू चाहिँ कम भएको देखिन्छ। उदाहरण भनौँ न, हामीले परियोजना सुरु गर्ने भन्यौँ तर हामीले निर्धारित गरेको समयमा कहिले परियोजना सकेका छैनौँ, त्यसले गर्दा त परियोजनाको लागत बढ्छ। लागत बढ्नु भनेको त्यसको बिल, त्यसबाट प्राप्त गर्ने सेवाको मूल्य बढेर जान्छ, अनि हामी प्रतिस्पर्धी हुँदैनौँ। बरु 5 वर्ष भनेका छौँ भने 4 वर्षमा सक्यौँ भने
एउटा विद्युत परियोजनालाई हामी 5 वर्षमा सक्छौँ भने अब 4 वर्षमा सक्ने हो भने 1 वर्षको थप आमदानी प्राप्त हुन्छ र त्यो कुल लागतमा कमी आउँछ अनि त्यो सेवाको मूल्य घटेर प्राप्त गर्न सकिन्छ अनि त्यो प्रतिस्पर्धी हुन जान्छ। त्यस कारणले यतापट्टि चाहिँ जोड दिनुपर्छ मलाई लाग्छ। यसरी जोड दिएनौँ हामी रोजगारी सिर्जना गर्ने भन्छौँ, रोजगारी सिर्जना होइन काम सिर्जना गर्ने भनौँ हामी। रोजगारी काम बिनाको रोजगारी अर्थ हुँदैन। अहिले हामीले दिन खोजेका रोजगारी भनेका काम बिनाका रोजगारी। सरकारी अड्डामा गयो एउटा ल तिमीलाई चाहिँ आफ्नो कार्यकर्ता एउटा जागिर ल अस्थायी थायी करारमा जागिर दियो तर उसले के काम गर्ने काम जब डिस्क्रिप्सन नै उसीको छैन भनेदेखि जागिर त पायो रोजगारी त उसको लागि सिर्जना भयो तर काम सिर्जना भएन। त्यस कारण काम सिर्जना गर्नेपट्टि चाहिँ लाग्नुपर्छ र हाम्रा सम्पूर्ण हाम्रा सरकारी क्षेत्रका निजी क्षेत्रका सहकारी क्षेत्रका सामुदायिक क्षेत्रका कुराहरू चाहिँ कामसित जोडिनुपर्छ उत्पादनसित जोडिनुपर्छ। डाक्टर अधिकारी भनेपछि यसपटकको बजेट समाजवाद उन्मुख तर्फ नै छ होइन त र अहिले कतिले त फेरि अहिलेको बजेट जसरी आयो बजेट त हाम्रो देशले धान्नै सक्दैन भन्ने प्रतिक्रियाहरू पनि दिइरहेका थिए। अहिलेको बजेट समाजवाद उन्मुख छ कि छैन र अहिलेको बजेट हाम्रो मुलुकले धान्न सक्छ कि सक्दैन यसपटकको 76-77 अब हेर्नुहोस् अब समाजवाद उन्मुख बजेट भनेको त सबभन्दा पहिला त हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ। अहिलेको संविधान मात्रै हेर्ने हो भने हाम्रो समाजवाद उन्मुख चाहिँ नि अर्थव्यवस्थाको परिकल्पना गर्न खोजिया छ तर अहिलेका त्यहाँभित्रका कुराहरू हेर्ने हो भने यो मिश्रित अर्थव्यवस्थामा आधारित बजेट संविधान हो, मिश्रित अर्थव्यवस्था र यसले केही कल्याणकारी कुराहरूलाई चाहिँ नि ठाउँ दिएको छ र निजी क्षेत्र राष्ट्रिय पुँजी अनि वैदेशिक पुँजीलाई लगाएर एउटा उत्पादन गर्ने पुँजी र प्रविधिसित लगाएर उत्पादन गर्ने भनेर भनेको छ। त्यस कारणले संविधान सिधै हेर्दा बाधा छैन तर यहाँले समाजवादको जुन कुरा गर्नुभयो तर समाजवाद चाहिँ कस्तो खालको समाजवाद अहिले नेपाल कम्युनिस्ट पार्टीको शासन छ सत्तामा छ उसको समाजवाद के हो त भोलि? अब यो त संविधानमा त अमूर्त रूपमा लेखिएको छ भने उनले कस्तो समाजवादको परिकल्पना गरेका छ? त्यसमा उत्पादनका प्रक्रियाहरू के हुन्? उत्पादन संरचनाहरू के हुन्? उत्पादन भइसकेपछि त्यसको आयको वितरणका पद्धतिहरू के हुन सक्छन्? हिजोको भन्दा त्यो पद्धति त्यो समाजवाद कसरी फरक हुन्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले पनि व्याख्या गरेका छैन। त्यसै गरी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले पनि उसको समाजवाद के हो त भनेर व्याख्या गरेको छैन। त्यस कारण अहिलेको समाजवाद खास गरी भन्यो भने समाजवादमा पुग्नेकोलाई उन्मुख हुने त्यतातिर फर्किने मात्रै भनेको छ। त्यस कारणले गर्दा यो फर्किने बेलाको चाहिँ नि अर्थतन्त्र र यो मोडेल के हो भन्ने कुरा पनि स्पष्ट गरिदिएको छैन। त्यस कारणले यसमा होमवर्कको आवश्यकता छ, गृह कार्यको आवश्यकता छ, सम्बन्धित पार्टीहरूले यसमा गृह कार्य गर्नुपर्छ र मेरो समाजवाद चाहिँ यो है संविधानमा उल्लेखित भएको समाजवादको मेरो परिकल्पना यस्तो हो, म चाहिँ नि भयो भने भोलि यसरी जान्छु भनेर भन्नुपर्छ। त्यो कुरालाई खासै व्याख्या नगरिकन आएको अहिले चाहिँ आएको बजेट हुनाले यसलाई यो समाजवाद हुनु भन्दा नि मिश्री अर्थव्यवस्था अन्तर्गतको अलिकति वितरण पनि गर्ने उत्पादन पनि गर्ने भनेर चाहिँ हो र संसारमा अर्थव्यवस्थामा दुईवटा कुरा हुन्छ, सबैले जाने कुरा एउटाले मात्रै जाने कुरा होइन, उत्पादन हुन्छ वितरण हुन्छ। उत्पादन को लागि विनियोग गर्नुपर्छ, लगानी गर्नुपर्छ, लगानी निजी क्षेत्र लिएर सरकारी क्षेत्र र अन्य क्षेत्रले लगानी गर्छ, लगानीबाट प्राप्त भएको कुरालाई जनताको बिचमा त्यो जनताका अवस्थाहरू हेरेर आर्थिक सामाजिक क्षेत्रको अवस्था हेरेर त्यसलाई वितरण गरिन्छ। वितरण र लगानीको बिचमा विनियोजनको बिचमा सन्तुलित हुनुपर्दछ। अब त्यो सन्तुलित कति छ छैन भन्ने कुराको चाहिँ अध्ययन गर्नुपर्छ। यसमा यो बजेटले सन्तुलन कायम गरे कि गरेन त भनेर हेर्ने हो भने सन्तुलन कायम गर्ने त खोलिया छ तर नै कहाँनिर बिग्रिया छ भने तपाईँको चालु खर्च चाहिँ 957 अर्ब छुट्याएको छ, राजस्व चाहिँ 981 अर्ब छुट्यो, असुल गर्छु परिचालन गर्छु भनिया छ, त्यो दुईवटाको बिचको 23 अर्बको चाहिँ 23-24 अर्बको मात्रै चाहिँ फरक छ। त्यसले गर्दा राजस्व र चालु खर्चको बिचको दुरी एकदम साँगुरिँदै गएर अब भोलि राजस्व यसपालिको जस्तै राजस्व उठ्यो तर चालु खर्च पूर्ण रूपले भयो भने हामीले चालु खर्चको लागि पनि त्यो राजस्व बाहेकका स्रोतको
ऋणको वैदेशिक सहयोगको प्रयोग गर्नुपर्छ, त्यो चाहिँ भोलि घातक हुन सक्छ राष्ट्रको लागि। यो कुराको विचार गर्ने हो भने अहिलेको बजेटले त्यहाँ चुनौतीहरू छन्। भनेपछि बजेटमा चुनौतीहरू छन्, अब यसमा बेलैमा ध्यान दिनु पर्यो, होइन जे छ चलिहाल्छ नि भन्ने ढङ्गले हामीले गयौँ भने कुनै पनि बेला हामीलाई वित्तीय सङ्कट हुन सक्छ डाक्टर अधिकारी। त्यसो भए पक्कै पनि तपाईँले हेर्नु न, अब तपाईँ यहाँले यो त तपाईँले भोलि राजस्वले चालु खर्च पनि भ्याउन सकेन, व्यवस्थापनीय खर्च खास गरी चाहिँ फिक्स्ड स्थिर खर्चहरू पनि धान्न सकेन, नियमित खर्च पनि धान्न सकेन भने त त्यो त्यो त राष्ट्रको लागि राम्रो हुँदैन नि। हामीले त घाटा बजेट बनाउने भनेर के हो भने घाटा बजेट चाहिँ त्यो घाटाबाट प्राप्त गर्ने घाटाको लागि प्राप्त गर्ने रकम चाहिँ सबै कहाँ जाओस् भन्दाखेरि त्यो चाहिँ विनिर्माणमा जाओस्, उत्पादनमा जाओस्, भोलिको लागि आधार खडा गर्नेमा जाओस्, त्यता जाओस् भने हो। हामीले चाहिँ तलब बढाउँछौँ, त्यसैबाट तलब भुक्तानी पनि त्यसैबाट गर्छौँ, भाडा भुक्तानी पनि त्यसैबाट गर्छौँ, सामाजिक सुरक्षामा जाने खर्च पनि त्यसैबाट गर्दछौँ, चाहिँ नि यो विदेश भ्रमण पनि त्यसैमा गर्न थाल्यौँ भने त त्यो त्यो अर्थतन्त्रलाई त स्वस्थ अर्थतन्त्र भनिँदैन, त्यसले त देशलाई क्रमशः डेट क्यापमा लान्छ। हस् त डाक्टर अधिकारी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार छ यहाँलाई, सञ्जीव बाबुलाई, त्यहाँ प्राविधिक साथीहरूलाई र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ, नमन छ। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ कार्यक्रम मध्यान्तरमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूसँग। हस् त, कार्यक्रम मध्यान्तर आजलाई यति नै। प्राविधिक मित्र समीरलाई धन्यवाद भन्दै कार्यक्रम मध्यान्तरबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।